सातकन्डेबाट देखिने तोरीबारी। जताततै तोरीको फुल फुलिरहेको छ। यस्तो तोरी फुल्दा पनि नेपालीहरूले तेल चाहिँ सूर्यमुखी र भटमासको तेल किन्न बाध्य छन्। यो उत्पादन भएको तोरीहरू चाहिँ कहाँ जान्छ होला कि? हेर्नु, तोरी नै तोरी। यता चाहिँ यो बारी के भन्छ, यो के भन्छ, बुलकी चौर, त्यहाँ पनि तोरी, जताततै तोरी। तर यत्रो तोरी उत्पादन गर्छ तै पनि खानुपर्ने भटमासको तेल र सूर्यमुखी। के भएको होला यो? गजब छ। यो माछ खानुको पनि देखिन्थ्यो होला।